वाणिज्य ब्याङ्कको तयारी गरेर बस्नु भएको सम्पूर्णलाई स्वागत छ केही महत्त्वपूर्ण डाटाहरू जुन परीक्षा अगाडि एकदमै महत्त्वपूर्ण छन् उल्लेखित डाटाहरूलाई मैले यस भिडियो मार्फत हजुरहरू माझ प्रस्तुत गरेको छु अन्तिम समय हेर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोला यो ब्याङ्किङसँग रिलेटेड एवं अन्य विविध विषयवस्तुहरूसँग सम्बन्धित भिडियोहरू तपाईँहरूले पाउनुहुनेछ राष्ट्रिय वाणिज्य ब्याङ्कको तपाईँले इक्जामभन्दा फर्स्टमा तपाईँले यो वेबसाइटमा गएर जे हरेक कुराहरू अध्ययन गर्न सक्नुहुन्छ जस अन्तर्गत हामी फर्स्टमा राष्ट्रिय वाणिज्य ब्याङ्कको इन्ट्रोडक्सन पार्टलाई अलिकति हेर्नेछौँ इन्ट्रोडक्सन पार्टमा पनि हामी त्यति धेरै गहिरिएर हेर्दैनौँ जस्तो तपाईँलाई थाहा छ दुई हजार बाइस माघ दस गते राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना भएको हो अनि राष्ट्रिय वाणिज्य ब्याङ्क एन दुई हजार एक्काइस बेजिम यो यति बेला स्थापना भएको हो भन्ने कुरा थाहा पाउनु होला अर्थात् कमर्सियल ब्याङ्क एड एक एक्ट टु थाउजन्ड थर्टी वानबाट सञ्चालित भएको थियो भन्ने कुरा तपाईँले थाहा पाउनु होला त्यसपछि यहाँनिर इट वाज रजिस्टर्ड एज पब्लिक लिमिटेड कम्पनी अन सिक्स वैशाख टु थाउजन्ड सिक्सटी थ्री दुई हजार त्रिसठी वैशाख छ गते चाहिँ पब्लिक लिमिटेड कम्पनीको रूपमा रजिस्टर भएको थियो दुई हजार छ मे नौमा मे उन्नाइसमा अहिले चाहिँ ए क्लासको ब्याङ्क हो अहिले अब ए क्लासको ब्याङ्क सत्ताइसवटा छ यो तपाईँहरूलाई थाहा छ होला त्यसपछि अहिले चाहिँ बाफिया दुई हजार त्रिहत्तर ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट टु थाउजन्ड सेभेन्टी थ्री अन्तर्गत यो सञ्चालनमा छ अब यसको कार्यक्षेत्रको कुरा गर्दा सतहत्तरै जिल्लामा यसको शाखाहरू पुगिसकेको छ र सातवटै प्रदेशमा पुगिसकेको छ त्यो भन्यो भने त्यसपछि यसले विभिन्न किसिमका कामहरू फाइनान्ससँग रिलेटेड विभिन्न किसिमका कामहरू गर्दै आइराखेको छ यसको अलिकति मिसन भिजन के छ भन्ने कुरा पनि तपाईँले थाहा पाइराख्नुपर्छ यसको भिजन चाहिँ द मोस्ट क्रेडिबल ब्याङ्क फर वान एन्ड अल अलवेज कन्ट्रिब्युटिङ टुवार्स नेसनल प्रोस्पेरिटी भन्ने कुरा यसको भिजन हो भने यसको मिसन चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यसको समराइजमा भन्दाखेरि सम्पूर्ण नेपालीहरूलाई कुनै अवरोध बिना सुरक्षित भरपर्दो सुशासन योग्य प्रभावकारी ब्याङ्किङ सेवा प्रदान गर्ने र सामाजिक उत्तरदायित्व पनि फाइनेन्सियली रूपमा इन्क्रिमेन्ट गर्ने यसको मिसन रहेको छ स्ट्राटेजी यसको स्ट्राटेजी हेर्दाखेरि सम्पूर्ण नेपालीहरूमा फाइनेन्सियल्ली सेवालाई चाहिँ प्रोभाइड गर्ने र फाइनेन्सियल्ली सेवा सर्भिस चाहिँ सम्पूर्ण जनतामा पुर्याउने यिनीहरूको स्ट्राटेजी हो अब हामी अन्य कुराहरू हेर्छौँ जुन डाटा अर्थात् तथ्यगत कुराहरूलाई अब हामी हेर्छौँ राष्ट्रिय वाणिज्य ब्याङ्कको संरचना यो किसिमको रहेको छ फर्स्टमा बोर्ड अफ डिरेक्टर छ त्यसपछि रिक्स म्यानेजमेन्ट कमिटी एएमएल एएमएलसिएफटी कमिटिज स्टाफ म्यानेजमेन्ट अर्थात् एचआर कमिटी र अडिट कमिटी गरेर चारवटा कमिटी बोर्ड अफ डिरेक्टरको कन्ट्रोलमा छ अनि सिइओ बोर्ड अफ डिरेक्टरको यो चाहिँ एक्जिक्युटिभ क्षेत्र हो अर्थात् कार्यकारी क्षेत्र अन्तर्गत यी विविध कुराहरू कार्यकारी क्षेत्र अन्तर्गत पर्दछन् जस अन्तर्गत सिइओ छ सिइओको अन्डरमा फेरि कस्तो छ भन्दाखेरि एसेट्स एन्ड ल्याबिटेज कमिटी डेपुटी सिइओहरू दुईवटा र म्यानेजमेन्ट कमिटीहरू छ अब सिइओको डाइरेक्ट अन्डरमा रहेर डेप्युटी सिइओहरू दुईवटाले कार्य गर्दछन् अहिले नाम के छ हामी अहिले एकछिनमा हेर्छौँ अनि एसेट्स लेभल कमिटी र म्यानेजमेन्ट कमिटी पनि यिनीहरूको बेसमा रहेर रहे कार्य रहे गर्दछ अब डेप्युटी सिइओको प्रत्येक डेप्युटी सिइओको अब यहाँनिर फर्स्टमा डेपुटी सिइओ फर्स्ट अन्तर्गत डेपुटी एक्जिक्युटिभ अफिसर तिनवटा छन् र डेपुटी एक्ज चिफ एक्जिक्युटिभ अफिसर अर्थात् डेपुटी सिइओको अन्तर्गत यहाँनिर दुईवटा डेपुटी एक्जिक्युटिभ अफिसर छ अब त्यसभन्दा तलतिर र गएर सम्पूर्ण डिपार्टमेन्टहरू क्लासिफिकेसन गरिएको छ अब यो सम्पूर्ण डिपार्टमेन्टहरू हामीले हेरिराख्नु पर्ने छैन यहाँको मेन बुझ्नुपर्ने कुरा के हो भने बिओडी अन्तर्गत चारवटा कमिटीहरू छ जस अन्तर्गत सिइओ भनेको यो पाँचौँ हो अर्थात् यसलाई चाहिँ कार्यकारीतिर राखेर हामी हेर्न सक्छौँ सिइओको अन्तर्गत दुईवटा अन्य डेप्युटी सिइओहरू रहेर काम गर्दछन् सिइओले एसेट्स लेभल टेज कमिटी र म्यानेजमेन्ट कमिटीको ह्यान्डलिङ गरिराखेको हुन्छ भन्ने कुरा यसमा तपाईँहरूले बुझ्नुपर्छ त्यसपछि अब हामी राष्ट्रिय वाणिज्य ब्याङ्क सञ्चालन हुँदाखेरि कुन कुन ऐन नियम विनियमावली कार्यान्वयनमा छन् भन्ने कुरा हेर्छौँ अब यहाँनिर विभिन्न पो पोलिसिज म्यानुअल सर्कुलर एन्ड इन्स्ट्रक्सनहरू कार्यान्वयनमा छ भनेको छ गाइड गाइडलाइनहरू जहाँनिर अब अर्गनाइजेसनल स्ट्रक्चर अघि देखाइसकेको छ अर्गनाइजेसनल स्ट्रक्चर देखिसक्नु भएको छ ब्रान्च अपरेसनल म्यानुअल दुई दुई हजार चौसठी कार्यान्वयनमा छ इन्भेस्टमेन्ट एन्ड ट्रेजरी अपरेसन म्यानुअल दुई हजार चौध क्रेडिट म्यानुअल दुई हजार सतहत्तर कोलेट्रल सेक्युरिटी भ्यालुएसन डिरेक्टिभ्स दुई हजार चौ चौसठी अकाउन्टिङ म्यानुअल दुई हजार एकसठी फाइनेन्सियल एडमिनिस्ट्रेसन बाई रुल्स दुई हजार अडसठी आरबिबल लोन राइट बाई राइट अफ बाई लॉज दुई हज़ार पचहत्तर बजेट मेनुअल दुई हज़ार साठी एग्रिकल्चर लोन पॉलिसी एंड मेनुअल दो हजार उनसत्तरी लोन रिकवरी डिरेक्टिव दुई हज़ार एकहत्तर इम्प्लोई सर्विस बाई रूल दुई हज़ार सत्तरी डिपार्टमेंटल अपरेटिंग इंस्ट्रक्शन एंड मेनुअल फर भेरियस डिपार्टमेंट इन्फर्मेसन एन्ड कम्युनिटिङ टेक्नोलोजी आइसिटी पोलिसिज एन्ड गाइडलाइन्स दुई हजार एकहत्तर आइक्याप पोलिसी दुई हजार पन्ध्र रिस्क म्यानेजमेन्ट पोलिसी दुई हजार सोह्र जस्ता विविध अनियमहरू अहिले कार्यान्वयनमा रहेका छन् जस्तो अब यो मैले किन भनिरहेको छु भन्दाखेरि आइक्याप पोलिसी कुन आइक्याप कुन कार्यान्वयनमा छ भनेर आउनसक्छ अर्थात् आरबिबी लोन राइट लोनको लागि कुन ऐन अहिले कार्यान्वयनमा छ बजेट नियममा कुन कार्यान्वयनमा छ अडिट निय विनियमा कुन कार्यान्वयनमा छ भनेर तपाईँहरूलाई इक्जाममा आयो भने यसरी यहाँनिरको हेर्नुपर्ने हुन्छ यो कुरा थियो त्यसपछि अब यहाँनिर लिभरेज रेसियोको कुरा छ लिभरेज रेसियो अन्तर्गत हेर्नुपर्ने कुरा के छ भने फर्स्टमा यहाँनिर धेरै कुरा हेर्नु छैन रेगुलेटरी रिक्वायरमेन्ट भनेको नेपाल राष्ट्र ब्याङ्कले चार प्रतिशतभन्दा बढी हुनुपर्छ लिभरेज भनेर भनिदिएको छ यो राष्ट्रिय वाणिज्य ब्याङ्कको सात पोइन्ट आठ सात छ जुन चारभन्दा बढी हो ठिक छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ अब यहाँनिर यदि बुझ्न मन लाग्यो भने अनब्यालेन्सेड एसेट्स यति छ त्यसपछि अफ ब्यालेन्स यति छ र टोटल क्यापिटल मेजर यति छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ एन्ड नेक्स्ट क्यापिटल एडुकेसी रेसियो सिएआर रेसियो यो सिएआर अर्थात् सिएर क्यापिटल एडुकेसी रेसियो जसमध्ये अहिले टोटल क्यापिटल फन्ड टु टोटल रिक्स वेटेड एक्सपोजर थर्टिन पोइन्ट फोर नाइन छ थर्टिन पोइन्ट फोर नाइन अब जसमध्ये टायर वानको इलेभेन पोइन्ट जिरो वान एन्ड टायर टूको चाहिँ टु पोइन्ट फोर एट गरेर यति छ यसलाई चाहिँ तपाईँहरूले हेर्नुपर्छ एन्ड नेक्स्ट टोटल क्यापिटल फन्ड कति छ त राष्ट्रिय वाणिज्य ब्याङ्कको क्यापिटल फन्ड पुँजी कति छ अहिले भनेर सोध्न सक्छ अब त्यति बेला टायर वान क्यापिटल छब्बि यहाँनिर छब्बिस अर्ब छ टायर वान क्यापिटल एन्ड अर्थात् इक्विटी भन्छ टायर वान भन्छ अधिकृत भन्छ या त हरेक कुरा है त्यसपछि चाहिँ सप्लिमेन्ट्री क्यापिटल चाहिँ पाँच अरब छ सप्लिमेन्ट्री क्यापिटल एन्ड टोटल चाहिँ बत्तिस अरब चाहिँ यसको अहिले पुँजी छ बत्तिस अरब समथिङ अब यहाँनिर यो क्यापिटल दुई पोइन्ट पा पचास बिलियनको यो डिभेन्चर चाहिँ अहिले इस्यु गरेको छ अब अहिले वाणिज्य ब्याङ्कले कुन डिभेन्चर इस्यु गरिरहेछ भनेर तपाईँहरूलाई सोध्यो भने यो दुई पोइन्ट पाँच जिरो बिलियनको आठ पोइन्ट पाँच पर्सेन्टेज रेट भएको आरबिबी डिभेन्चर दुई हजार तिरासी नामको डिभेन्चर इस्यु गरेको छ त्यो तपाईँहरूले भन्नुपर्छ अर्थात् यदि यो कहीँ आयो भने त्यति बेला तपाईँहरूले यो लेख्नुपर्छ आरबिबिरी डिभेन्चर दुई हजार त्रिस्ति तिरासी आठ पोइन्ट पाँच पर्सेन्टेज रेटको इस्यु गरेको छ वाणिज्य ब्याङ्कले कतिको भन्दा टु पोइन्ट फाइभ बिलियनको अब अघि भर्खर मैले भनेको थिएँ सिइओ को छ डेप्युटी सिइओ को छ भनेर अहिले तपाईँहरूले देख्नुहुन्छ भनेर अहिले किरण कुमार श्रेष्ठ सिइओको रूपमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गरिरहनु भएको छ त्यसपछि कविराज अधिकारी र त्यसपछि देवेन्द्र रमान खनाल चाहिँ डेप्युटी सिइओको रूपमा काम गरिरहनु भएको छ डेप्युटी सिइओ दुईवटा हुनुहुन्छ भनेर मैले अघि सङ्गठनात्मक स्वरूपमा हजुरहरूलाई भनिसकेको छु यसपछि अब त्यहाँनिर हामीले देखेको थियौँ पाँचजना डेपुटी सिइओको तलतिर रहेर रा काम गरिराख्नुभएको पाँचजना हुनुहुन्थ्यो जस अन्तर्गत डेपुटी एक्जिक्युटिभ अफिसर सरस्वती अधिकारी दिवेश प्रसाद लोहनी विमल डङ्गोल डङ्गोल पवन रेग्मी र विनय कुमार पौडेल हुनुहुन्छ अनि मेम्बर सेक्रेटरी चाहिँ से भोलानाथ पौडेल हुनुहुन्छ यो कुरा पनि अहिलेको राष्ट्रिय वाणिज्य ब्याङ्कको मेम्बर सेक्रेटरी को छ सिइओ को हो डेप्युटी सिइओ अन्तर्गत उल्लेखित कुन मान्छे छैन भनेर पनि तपाईँहरूलाई आउनसक्छ कुन आउँछ भन्ने था के थाहा छ र होइन एन्ड नेक्स्टमा अब हामी एकदमै इन्ट्रेस्टिङ कुरा हेर्दैछौँ अर्थात् सिइओको स्यालेरी कति छ सिइओलाई कति पैसा दिन्छ त राष्ट्रिय वाणिज्य ब्याङ्कले भन्ने कुरा हेर्छौँ कहिले काहीँ सुनिरहेको थियो अनिल केश शाहको तलब एक्काइस लाख हुन्छ मन्थली होइन यस्तो कुराहरू सुनिरहेको थियो अहिले हेर्छौँ अब यहाँनिर बोर्ड अफ डिरेक्टरले चाहिँ मिस्टर किरण कुमार श्रेष्ठलाई सिइओको रूपमा राखेको छ दुई हजार छिहत्तर बाह्र महिना उन्तिस गते है बा दुई हजार छिहत्तर बाह्र महिना उन्तिस गते कहिले हो उहाँ हुनुभएको भन्ने तपाईँहरूलाई आयो भने दुई हजार छिहत्तर बाह्र महिना उन्तिस गते फेरि पहिला पनि उहाँ नै हुनुहुन्थ्यो फेरि रिन्युड गरेको हो त्यो पिरियडबाट चार वर्षको अवधिको लागि सिइओको अवधि चार वर्षको अवधिको लागि राखेको छ अब जहाँनिर हेर्नु सिइओ हेज पेड स्यालेरी एन्ड अलाउन्सेस नेप्लिज रुपिज एकाउन्न लाख चौरासी हजार पाँच सय एकानब्बे रुपियाँ चाहिँ यो थर्ड क्वार्टर थर्ड क्वार्टर भनेको तेस्रो त्रैमासिकमा दुई हजार अठहत्तर उनासी सालको थर्ड त्रैमासिकमा यति पैसा दिनुपर्नेछ त्यसपछि के के छ भन्ने कुरा यहाँनिर हेरौँ किरण कुमार श्रेष्ठको बेसिक स्यालेरी चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ बेसिक स्यालेरी तेइस लाख चालिस हजार रुपियाँ बेसिक स्यालेरी यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ होइन कति रहेछ त सिइओको स्यालेरी भन्ने लाग्यो भने कति तेइस लाख चालिस हजार रुपियाँ बेसिक स्यालेरी रहेछ त्यसपछि प्रोभिडेन्ट फन्ड चाहिँ हेरेर तपाईँहरूले देख्न सक्नुहुन्छ दुई लाख चौतिस हजार छ अलोन्सेस भत्ता एक लाख त्रिचालि सरी चौध लाख तिस हजार भत्ता छ बोनस यहाँनिर देख्न सक्नुहुन्छ नौ लाख पैँचालिस हजार पाँच सय एकानब्बे एन्ड अदर एक लाख पन्चानब्बे हजार गरेर जम्मा जमाझमी एकाउन्न लाख चौरासी हजार पाँच सय एकानब्बे रुपियाँ उहाँको यो क्वार्टरसम्मको यस्तो कुराहरू छ भनेको फेरि यो मन्थली यति हो कि भन्ने नसोच्नु होला क्वार्टरली यो थर्ड क्वार्टरसम्मको बेसिक स्यालेरी यति पाएको भन्ने कुरा बुझ्नु होला अब यो कुरा पनि महत्त्वपूर्ण नै थियो अब इन्ट्रेस्टिङ लागेर मैले यहाँनिर सेयर गरेको हो अब यहाँनिर अर्को महत्त्वपूर्ण कुरा भनेको डिप्रिसिएसनको कुरा पनि अलिकति जान्नुपर्छ कि जस्तो भन् मलाई लागेर मैले यो कुरा हेरेर राखेको छु जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कमा कुन मूल्य रासको कुन विधि उपयुक्त छ अर्थात् कुन विधि इम्प्लिमेन्ट भइरहेको छ भन्यो भने स्टेट लाइन मेथड अर्थात् एसएलएम विधि है जस अन्तर्गत कम्प्युटरको अप टु फाइभ इयर्ससम्म लाग्ने हो रेसिडेन्टियल भ्यालु वान पर्सेन्टेज फर्निचर एन्ड एक्स फिक्सरको पाँच वर्षसम्म दुई पर्सेन्टेज एन्ड अफिस इक्विपमेन्टको पाँच प वर्षसम्म एक पर्सेन्टेज यस्तो कुराहरू हेरेर देख्न सकिन्छ एन्ड नेक्स्ट भेहिकलको रेसिडियल भ्यालु भनेको सात वर्षसम्म पाँच पर्सेन्टेज बिल्डिङको पचास वर्षसम्म दस पर्सेन्टेज एन्ड लिज होल्डको लोअर अफ फिफ्टिन इयर अफ लिज पिरियड पन् पन्ध्र वर्षभन्दा तल एन्ड सफ्टवेयरको पाँच वर्ष अर्थात् एक्सपायरी पिरियडमा जुन कम छ त्यसमा चाहिँ यसरी लगाउने भन्ने कुरा छ तर दुई हजारभन्दा तलतिरको कुरामा डिप्रिसिएसन नलाग्ने यो कुरा पनि महत् महत्त्वपूर्ण नै थियो एन्ड नेक्स्टमा अब यहाँनिर यो सिग्निफिकेन्ट रेसियोहरू केही छ यहाँनिर दिइराखेको छ यो रेसियोहरूलाई पनि अलिकति हामी हेरौँ यो सबै डाटाहरू यो चैत्र इन्डको हो है अर्थात् अप्रिल थर्टिन टु थाउजन्ड ट्वेन्टी टूको डाटा हो यही डाटालाई नै हामी मान्छौँ अब मैले हिजो भर्खर कहीँ कतै देख्दै थिएँ अब नाम नभनौँ कुनै एउटा तपाईँहरूले हेर्ने सुन्ने गरेको टिचरकोले यो देखाइराख्नु भएको थियो जस्तो इन्ट्रेस्ट रेट स्प्रेड फोर पोइन्ट फोर जिरो भन्नुभएको थियो तर यो अहिले चेन्ज भयो हेरेर थ्री पोइन्ट सिक्स टू आइसकेको छ एन्ड बेस रेट फाइभ पोइन्ट फाइभ भन्दै हुनुहुन्थ्यो बेस रेट पनि सेभेन पोइन्ट थ्री वान भइसकेको छ अब यसलाई चाहिँ यस्तो अपडेटेड कुराहरू तपाईँहरूले राखिदिनुपर्छ जस्तो इन्ट्रेस्ट रेट स्प्रेड भनेको निक्षेपमा दिने ब्याज र कर्जामा प्रवाह गर्दा दिने लगाउने ब्याजको फरक तिन पोइन्ट छ बढी नहुने भनेको छ एन्ड बेस रेट सात पोइन्ट तिन एक यस्तो छ त्यसपछि क्रेडिट टु डिपोजिट रेसियो क्यालकुलेटेड एज पर एनआरबी डिरेक्टिभ्स एट्टी एट पोइन्ट वान सेभेन पर्सेन्टेज कस्ट अफ फन्ड समथिङ त्यसपछि अरू कुराहरू छ क्यापिटल फन्ड टु रिक्स वेटेड एसेट चाहिँ थर्टिन पोइन्ट फोर नाइन छ नन पर्फर्मिङ लोन कति छ भने थ्री पोइन्ट जिरो सेभेन पर्सेन्टेज अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कको नन पर्फर्मिङ लोन कति छ भन्यो भने थ्री पोइन्ट जिरो सेभेन भनेर तपाईँहरूले लेख्नुमा टिक लगाउनु होला यिनी कुराहरू तपाईँलाई महत्त्वपूर्ण मैले लागेर हजुरहरूमा सेयर गरेको छु तपाईँहरूले राम्रो पढ्नुभएको छ राम्रोसँग राम्रो होप गर्नुहोस् राम्रो सोचेँ भने राम्रो नै हुनेछ हुनेछ अब मैले अलिकति यहाँनिर अन्य केही कुरा गर्दैछु जस्तो के छ भन्दाखेरि अहिले रिसेन्टली नेपालमा ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको कुरा गर्दा ए क्लास ब्याङ्क सत्ताइस छ बी क्लास ब्याङ्क सत्र छ सी क्लास ब्याङ्क सत्र छ एन्ड डी क्लासको बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गत सिक्सटी फाइभ र टोटल चाहिँ वान सिक्स हो अब यो वान ट्वेन्टी सिक्स हो भन्दै गर्दा नन लोन को कुरा गरियो बेस रेट को कुरा गरियो इन्ट्रेस्ट रेट स्प्रेड को कुरा गरियो टोटल एटीएम अहिले ब्याष्ट्रिय वाणिज्य ब्याङ्कमा टोटल एटीएम टोटल एटीएम एटिएम अहिलेसम्मको टोटल एटीएम एटिएम अहिले भनेको चैत्र चैत्रसम्मको टोटल एटीएम सरी एटीएम को कुरा त अहिले एकदम अपडेटेड कुरा हो अहिले भर्खरको कुरा दुई वटा एटीएम छ जम्मा एटिएम एन्ड ब्रान्चेजको कुरा गर्दाखेरि दुई सय त्रिसठीवटा शाखा छ सातै प्रदेशमा दुई सय त्रिसठी शाखा र दुई सयवटा एटिएम छ यो एटिएम कस्तो कस्तो छ भन्ने कुरा हेरौँ जस्तो प्रदेश नम्बर एकमा छत्तिसवटा एटिएम छ प्रदेश नम्बर दुईमा बाइसवटा एटिएम छ प्रदेश नम्बर तिनमा छिहत्तरवटा एटिएम छ प्रदेश नम्बर चारमा अठारवटा एटिएम छ प्रदेश नम्बर पाँचमा पच्चिसवटा एटिएम छ प्रदेश नम्बर छमा छवटै एटिएम छ र प्रदेश नम्बर सातमा सत्रवटा एटिएम छ एन्ड यो टोटल गर्दाखेरि टु हन्ड्रेड एटिएम हुन जान्छ एटिएमको कुरा एन्ड ब्रान्चेजको कुरा गर्दा प्रदेश नम्बर एकमा त्रिपन्नवटा अनि मध्य प्रदेशमा तेत्तिसवटा बागमतीमा चौसठीवटा गण्डकीमा एकतिसवटा लुम्बिनीमा अडतिसवटा कर्णालीमा एक्काइसवटा त्यसै गरी चाहिँ एन्ड लास्ट सुदूरपश्चिममा तेइसवटा गरेर जम्मा ब्रान्चेज चाहिँ टु हन्ड्रेड सिक्सटी थ्री छ यो चाहिँ जम्मा शाखा हो अब राष्ट्रिय वाणिज्य ब्याङ्कमा जम्मा एटिएम अहिलेसम्म कति छ भन्यो भने दुई सयवटा छ जम्मा शाखा कति छ भन्यो भने दुई सय त्रिसठीवटा छ कतिवटा जिल्लामा राष्ट्रिय वाणिज्य ब्याङ्कको सेवा सुविधा पुगेको छ भन्यो भने सतहत्तरै जिल्लामा पुगेको छ यस्तो कुराहरू तपाईँहरूले गर्नुहोला हस् यति थियो अब इक्जाम आइसकेको छ इक्जामको राम्रो तयारी गर्नुहोस् राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रिटेस्टमा तपाईँको नाम निस्किनेछ र तपाईँको आफ्नो ब्याङ्क भनेको साँच्चै तपाईँको आफ्नो ब्याङ्क हुनेछ हस् थ्याङ्क यू फर लिसनिङ स्टे विथ हस सब्सक्राइब गर्नुभएको अझै पनि छैन भने सब्सक्राइब गरिराख्नुहोस् विभिन्न कुराहरू अपडेट त पाउनु नै हुनेछ हस् हुने थ्याङ्क यू बाई बाई